अनि यस्तो भिखारी यो त यो अहिले रोडमा हिँड्नु न यो हेर्दै एडिक एउटा ट्याबे जस्तो देखिने त्यो हिरो हिरो हो कि के हो जिरो हो त्यो अपराधीहरू हुन् यिनीहरू यो बसै यसरी मिडियामा कसैलाई चाहिँ ट्याबे भिखारी भन्न पाउँछ अहिले यो रङ्गशाला भत्काउँछु भनेर बराल सिंह भएर हिँडे कि एउटी नारीले राजावादीले यदि जस्तो सुकै अपराध र गल्ती गर्छ भने पनि उसलाई सात खत माफी हुन्छ र राजावादी भइदियो भने म डिफेन्स गर्छु भनेर भन्थिन् यस्तै यो राजावादी जमातहरूले राजावादीले गरेका हर गल्ती कमजोरीलाई इम्पेरियर न्यू क्लोथ भन्छ के तपाईँले हान्स एन्डरसन क्रिस्चियनको कथा पढ्नु भएको छ नि बादशाह नाङ्गै राजा घुमेको हुन्छ वा क्या रेशमी कपडा लगाएको भनेर भारतीयहरूले ताली ठोक्छन् यस्तै हो नि यिनीहरू उनीहरू राजावादी भन्ने बित्तिकै ढाकछोप गर्न अँगालो हाल्न चोख्याउन जो नैतिकताको पाठ सिकाउनेहरू आज यही नैतिकताहीन काम गरे हामीले त पनि आउनु भएको छ मैले त उहाँलाई भगवान श्री श्री पशुपतिनाथले सद्बुद्धि आउन निजीले चाहिँ म माननीय सभासद हुँ भने उक्त एरियामा विभिन्न स्तरका जनताहरूलाई प्रभावमा पार्ने काम चाहिँ गरेका रहेछ व्रतबन्ध कार्यक्रममा उनले माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ निमन्त्रण कार्ड पनि उहाँले छाप्नु भएको रहेछ यिनी शिवसेनाको प्रवक्ता हुँ र विश्व हिन्दू युवा सङ्घको चाहिँ म केन्द्र अध्यक्ष हुँ भन्ने चाहिँ उहाँले भन्नुभएको छ उनी गरिब भएकैले उनी शिल्पी दलित भएकैले उनी माथि यो पेलपाल झेलझाल ठेलठालको नीति लागू गरिएको हो कोही मान्छे अहिले गरे न तु गरे कुरा गरेर झार पत्कर जस्तो याको लागि पेल्लेमा अगाडि बढ्छौ बुलडोजर चलाउँछौ कसैको छातीमा भनेर यो एक्काइसौ शताब्दीमा नसोचे हुन्छ अहिलेको अपडेटको कुरा म तपाईँलाई स्पष्ट रूपमा गरिरहेको छु कि किशोरजी र लक्ष्मीजी हिजो वकिलले घोषणा गर्नुभएको थियो प्रहरी चौकीमा थप उजुरबाजुर गर्न जानुभयो तर चौकीले के भन्यो भने डिएसपी साहबले के भन्नुभयो भने यो मामिला यहाँको होइन अदालत जानुहोस् अदालतको त अहिले काम कारवाही सबै ठप्प भएको छ बिजनेस ठप्प भएको छ त्यस कारणले गर्दाखेरि त्यहाँको नियम अनुसार उहाँहरूलाई चाहिँ छोड्न खोजेको हो छोड्न मिल्छ त्यस्तो खालको कुकरमा संलग्न भएको कसैलाई पनि उन्मुक्ति दिन मिल्दैन गौत पानी छर्न मिल्दैन सुन पानी छरेर चोख्याउन मिल्दैन आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक चौध भुवन जता ततै खोजेर भने पनि कानुनको दायरामा ल्याउनु पर्ने दायित्व नेपाल प्रहरीको हो के हेरिरहेको छ यो देशभक्त प्रति अल नेपाल प्रहरी हाम्रो प्रश्न लाख रुपियाँको छ यो प्रहरी सङ्गठनलाई जोर्जे जोजोले चाहिँ तपाईँलाई चाहिँ अबदेखि सम्मान गर्छ होइन त त्यही बुझियो आशय त्यही बुझियो मैले माया गर्नेछु भाइको नाताले उनले भनेका छन् म धेरै पढ लेखेको मान्छे होइन पुण्यदाई तपाईँ एउटा पिएचडी लेभलको मान्छे हामीलाई दिग्दर्शन गर्नुहोस् हाम्रा केही गुनासोहरू छन् भनेका छन् र आगामी दिनमा सायद एउटा रेसिप्रोकल हार्मोनी चाहिँ बन्छ होला ठिकै छ उनी दार्जिलिङ अथवा सिक्किमका भए पनि नेपाली मूलकै भारतीय हुन् भन्ने मेरो बुझाइ हो त्यस्तै बुझियो जो जो जहाँ भए पनि जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भन्ने 1974 एडीको गीत तपाईँले सुनिहाल्नु भएको छ अठ्रिन प्रधानको उनी धेरै जुनियर भाइ केटा हुन् त्यसकारण उनलाई धेरै ध्यान दिएर उनकै कुरामा बढी लहरी लाग्न पनि मिल्दैन भिखारी अनि त्यसपछि ट्याबे भन्दा फेरि उहाँलाई अभद्र व्यवहारको मुद्दा लाग्छ लाग्दैन अवश्य लाग्छ कसैलाई पनि भिखारी ट्याबे भन्नु हुन्छ यो प्रकारले अपमानित गर्नुहुन्छ फेरि त्यो सापकोटाको के चाहिँ खाइदिएको छ किशोर खतिवडाले त्यसकारण कागले आफ्नो नाम आफै काट्छ भने जस्तो अश्लील अभद्र शब्द बोल्नेहरूलाई हामी राम राम भन्न सक्छौँ दया गर्न सक्छौँ सिर्जना वागले छिटो छिटो भन्दा छिटो छुट्ने सम्भावना देखिन्छ किनभने कोभिडको कारणले त्यही हो त्यही कोभिडको कारणले त्यसपछि कोभिड सकिसकेपछि अब फेरि यो केस चाहिँ रिओपन हुन्छ यस्तो पनि हो त्यो कानुनी आधारमा पोसिबल यदि उहाँहरूले चाहनु भने उहाँहरूको उकिलले भनिरहनु भएको छ लक्ष्मीको किशोरको यो हाम्रो हातमा छैन हामी मुद्दा लगाउने पक्ष पनि होइन झगडिया पनि होइन तर कुरा के भने अब जस्तो यो फेरि कमजोर मुद्दा अभद्र व्यवहारको कमजोर मुद्दा हुन्छ सिडियोवादी हो सिडियोले साधारण तारिकमा धरौटीमा छोडिदिएको हुन्छ
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम. पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. हजुर, धेरै धेरै धन्यवाद, नमस्कार. पुण्यजी, अहिले लक्ष्मी गदाल र सृजना वाग्लेको जुन चाहिँ केस एकदम चर्किएको थियो, अहिले सृजना वाग्ले आज आइतबार सोमबार भनेपछि आज आठौँ दिन भयो उहाँ हिरासतमा हुनुहुन्छ, त्यसपछिको अपडेट के छ? अब यो केस कसले कस्तो रूप लिएला, के हुन्छ अब? सृजना वाग्लेलाई पनि छुटाउन चाहने र उनका पक्षधरहरू यो समाजमा नभएका होइनन् र ती मान्छेहरूले हिजो दावी गरेका थिए कि सृजना वाग्ले आज 25,000 धरोटीमा छुट्दैछिन् र कतिपय मिडियामा त त्यो सामग्री पनि राखियो उनी छुटिसकिन् भनेर, र कसैले उनको फेसबुक चलाएर मलाई मद्दत गर्नुहुने सबैलाई धन्यवाद भनेर पनि लेखिएको छ. तर इनफ्याक्ट हाम्रो इन्फर्मेसन अनुसार तपाईँले यो भिडियो लिँदासम्म उनी बिहा भएकी छैनन् र कुरा के सुनिन्छ भने सृजना वाग्ले जुन हिरासतमा बसेकी छिन् त्यो हिरासतमा त्यहाँ केही कैदी बन्दीहरूलाई त्यहाँका बन्दीहरूमा कोरोना पनि देखिएको छ भन्ने कुरा आएको छ. हामी चाहन्छौँ कि सृजना वाग्लेलाई कोरोनाले नछोस्, किनभने उनले त कानुन अनुसार आफ्नो भुक्तानी गर्ने हो. त्यस कारणले गर्दाखेरि यदि उनलाई कोरोना लागेकै हो भने पनि हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ. हाम्रो उनी मामापट्टिको पनि होइनन्, आमापट्टिको पनि होइनन्, शत्रुता पनि छैन, केही पनि छैन. मात्र उनले गल्ती गरेकी छिन् र त्यो गल्तीमा उनले गम्भीर पश्चाताप गर्नुपर्छ. जिन्ज्याकुसोको भाषामा भन्नुपर्दाखेरि ब्याक टु नेचरको बारेमा तपाईँलाई थाहा छ, यदि कसैले गल्तीको कन्फेसन्स गरेन भने, यदि त्यसप्रति पश्चाताप गरेन भने त्यो मानिसले भविष्यमा ब्लन्डर गर्ने, थप गल्ती गर्ने सम्भावना हुन्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ. त्यस कारणले गर्दाखेरि उनले गम्भीर पश्चाताप गरिन् भने उनलाई माफी मिना भन्ने कुरो यता लक्ष्मी गदाल र किशोरजीपट्टिबाट हुनसक्छ. तर मैले थाहा पाएअनुसार अहिलेको अपडेट के छ भने, अहिलेको अपडेटको कुरा म तपाईँलाई स्पष्ट रूपमा गरिरहेको छु कि किशोरजी र लक्ष्मीजी हिजो वकिलले घोषणा गर्नुभएको थियो प्रहरी चौकीमा थप उजुरबाजुर गर्न जानुभयो. तर चौकीले के भन्यो भने, डिएसपी साहबले के भन्नुभयो भने, यो मामिला यहाँको होइन, अदालत जानुहोस्, अदालतको त अहिले काम कारवाही सबै ठप्प भएको छ, बिजनेस ठप्प भएको छ. त्यस कारणले गर्दाखेरि त्यहाँको नियमअनुसार यदि तपाईँले उजुरबाजुर गर्नु छ भने लकडाउन खुलेको 35 दिनभित्र पनि गर्न सक्नुहुन्छ भनेर उहाँहरूले भनिसकेपछि, अब अहिलेको स्थितिमा नयाँ उजुरबाजुर गरेर अदालती प्रक्रिया कोर्ट कचहरीको चक्कर काट्ने कुरो भएन र यो अवस्थामा अहिले कोरोनाको कहर COVID-19 को बिचमा अब हल्ला चलिरहेको छ कि सृजना बहिनीलाई पनि कोरोना लागेको छ, यदि लागेको हो भने स्वास्थ्य लाभ होस्, शत्रुलाई पनि यस्तो नलागोस्, हाम्रो त उनी शत्रु होइनन् हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, र यदि नलागेको हो भने पनि ठिकै छ, सही सलामत हुन्छ. र मैले बुझेको के भने, कोरोनाको कहर COVID-19 को कारणले हिरासतहरू खाली गर्नुपर्ने हुनाले उनले कुनै ठुलो सोर्स लगाएको भरमा होइन कि यो अहिलेको विशेष परिस्थितिको कारण सायद उनी धरौटीमा मुक्त हुने सम्भावना प्रबल छ. यो भिडियो तपाईँले हालेको अवधि वा हालिसकेपछि पनि त्यो हुनसक्छ. पुनेजी, अब यस घटनामा प्रत्यक्ष संलग्न दुईजना, एउटा ओरेन्ज वाली र अर्का चाहिँ एउटा ब्लू वाली हुनुहुन्छ, उहाँहरू अझैलाई उहाँलाई चाहिँ एउटा प्रहरीले समातेको छैन भनेपछि के उहाँहरूलाई चाहिँ छोड्न खोजेको हो? छोड्न मिल्छ? त्यस्तो खालको कुकरमा संलग्न भएको कसैलाई पनि उन्मुक्ति दिन मिल्दैन, गौत पानी छर्न मिल्दैन, सुन पानी छरेर चोख्याउन मिल्दैन. आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जता ततै खोजेर भने पनि कानुनको दायरामा ल्याउनुपर्ने दायित्व नेपाल प्रहरीको हो. के हेरिरहेको छ यो देशभक्त प्रतिवाल नेपाल प्रहरी? हाम्रो 5 लाख रुपियाँको छ यो प्रहरी सङ्गठनलाई. अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, किटानी जाहेरी दिनेले पनि हिजो दिन खोज्नु भएको थियो, त्यो अरेन्ज कलर वाली भनेर तपाईँले पहिचान गरेको, सुन्तले रङको ज्याकेट लगाए कि हेलमेटले टाउको छोपे कि हुलिया पहिचान नहोस् भनेर मास्क लगाए कि, ठिक छ अहिले लकडाउनको बेला कोरोनाको बेला मास्क लगाउनुपर्छ, मैले पनि इन्टरभ्यूको दरमियानमा हुनाले मात्रै तपाईँले मास्क लगाइरहनु भएको छ, अलिकति दूरी मेन्टेन गरेर हामीले इन्टरभ्यू गरिरहेका छौँ, र यो इन्टरभ्यू सकिसकेपछि म यसरी मास्क पनि लगाउनेछु एकछिनपछि. र म तपाईँलाई के भन्न चाहन्छु भने, बाँझका चाहिँ चण्डाल आँखा गरे कि अरेन्ज कलर वाली कहाँ छिन्, तिनको हुलिया पहिचान गर्नु पर्यो भन्ने कुरो पनि हामी भन्न चाहन्छौँ. ती त्यति नै दोषी छिन् जति सृजना दोषी छिन्. तिनले उक्साएको, भड्काएको, प्रहार गर्नको लागि मतियार भएको, सरदार भएको स्पष्ट रूपमा देख्न सकिन्छ.
अझ मलाई त के लाग्छ भने सृजनालाई पनि उनले गाइड गरिरहेकी छिन्। त्यसकारण त्यो टिम जो जो त्यहाँ संलग्न भएका छन् कसैलाई पनि छोड्नु हुँदैन भन्ने मेरो स्पष्ट आशय हो र उनीहरूले त्यसप्रति गम्भीर पश्चाताप गरे भने किशोर र लक्ष्मीले चाहिँ फर्गिभ बट नट फर्गेट माफ गर्ने तर नबिर्सने नेल्सन मण्डेलावादी मान्यता अनुसार प्रक्रिया अगाडि बढाउन सक्छन्। मैले बुझेको कुरा के हो भने याद गर्नु होला यो घटना लड्तरो छैन कसैलाई पनि लक्ष्मीलाई आत्महत्याको डिलसम्म पुर्याउन खोज्ने उनी गरिब भएकैले उनी शिल्पी दलित भएकैले उनी माथि यो पेलपाल झेलझाल ठेलठालको नीति लागू गरिएको हो। कोही मान्छे अहिले गरे न तु गरे कुरा गर झारपत्कर जस्तो याको लाउने पेलेर अगाडि बढ्छौँ बुलडोजर चलाउँछौँ कसैको छातीमा भनेर यो एक्काइसौँ शताब्दीमा नसोचे हुन्छ। र तपाईँ यो खबर नेपाल टेलिभिजनको कमाल हो कि तपाईँ जस्तो प्रबुद्ध मिडियाकर्मी साथीले मेरो अस्ति अब जोर्जे दोजोको विषयमा दोर्जे जोजोको विषयमा जे मैले अभिव्यक्त गरेको थिएँ भाइलाई अलिकति महसुस भएको छ हिजो बेलुका हाम्रो म्यासेन्जरमा कुराकानी हो माफी भन्दिनँ कमसे कम मेरा पनि केही कमजोरी थिए भने ठिक छ भाइ भने होला मैले र उनले पनि महसुस गरेका छन् र उनले नयाँ भिडियो पनि बनाइसकेका छन् त्यसको निम्ति होइन मैले उनले भनेका छन् आई वुड लाइक टु फलो युर सजेसन इन अपकमिङ डेज ठिक छ पुण्य दाई हामी मिलेर अगाडि बढौँ भनेका छन् र मेरो पनि उनी एउटा बिचरा भाइ केटा हुन् इमर्जिङ युथ हुन् उनी आवेशमा आउँछन् उनीप्रति मेरो त्यस्तो केही छैन र मैले पनि केही कमी कमजोरी गरेको हुनसक्छु जीवनमा त्यसलाई धेरै तिल्ला पहाड बनाउनु हुँदैन भन्ने पक्षमा छु र तपाईँलाई स्पेसली आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड फर यु एसबीजी थ्याङ्क यू पुनेजी। त्यसो भने दोर्जे जोजोले चाहिँ तपाईँलाई चाहिँ अबदेखि सम्मान गर्छ होइन त त्यही बुझियो आशय त्यही बुझियो मैले माया गर्नेछु भाइको नाताले उनले भनेका छन् म धेरै पढ लेखेको मान्छे होइन पुण्यदाई तपाईँ एउटा पिएचडी लेभलको मान्छे हामीलाई दिग्दर्शन गर्नुहोस् हाम्रा केही गुनासोहरू छन् भनेका छन् र आगामी दिनमा सायद एउटा रेसिप्रोकल हार्मोनी चाहिँ बन्छ होला भनेपछि हामी पनि उनले मलाई बुझेका थिएनन् मैले उनलाई पनि गहिरोसँग बुझेको थिइनँ। अब ठिकै छ उनी दार्जिलिङ अथवा सिक्किमका भए पनि नेपाली मूलकै भारतीय हुन् भन्ने मेरो बुझाइ हो भनेपछि उहाँ चाहिँ भारतीय नै रहेछ त्यस्तै बुझियो तर उहाँ चाहिँ अलिकति देशभक्ति टाइपको लाग्छ नि पुनि हैन ठीक छ नेपालमा चाहिँ एमसीसी आउनुहुन्न भन्ने कुरामा चाहिँ जस नेपाली जातिहरु जो जो जहाँ भए पनि जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भन्ने 1974 AD को गीत तपाईँले सुनिहाल्नु भएको छ अरविन्द प्रधानको त्यो भावना बोक्नुपर्छ। अब मूल विषयवस्तुमा जाउँ मैले भन्न खोजेको के भने ल प्रश्न राख्यो अब भनेपछि अब दोर्जे जोजोले अब तपाईँलाई एकदम रूपमा चाहिँ अब आत्मीयदेखि सम्मान गर्नु भयो भन्ने कुरा पनि आइसकेको किन भन्दाखेरि दोर्जे जोजोले चाहिँ तपाईँलाई एक किसिमको चाहिँ पेलिरहेको तपाईँकै भाषामा पेलपाल ठेलठाल झेलझाल परिरहेको अवस्था देखियो किनभने हामी स्पष्ट बोल्नुपर्छ उहाँले चाहिँ पिएचडीको फुल फर्म पनि भन्नुभएको थियो पागल त्यसपछि यसको के भनेछ अनि डीको चाहिँ डलर एन्तरे होइन यो तिनटै कुरो म होइन भन्ने कुरो स्पष्ट छ किनभने संसारमा विलक्षण प्रतिभाको चाहे अल्बर्ट आइन्स्टाइन चाहे देवकोटालाई पनि पागल भनेर भनेको इतिहास छ भनेपछि अब दोर्जे जोजोले तपाईँलाई चाहिँ अब पागल होइन एक डलर त भन्दैन भन्ने कुरा चाहिँ होइन त्यो त के भने कागले आफ्नो नाम आफै काट्छ भने जस्तो अब त मिलिसक्यो नि होइन अब त्यो रफा दफा भइसक्यो भनेर अहिलेको लागि बुझ्नु उपयुक्त हुन्छ तपाईँ एउटा पढे लेखेको युवा पनि हो किनभने अर्को फेरि हाम्रो नेपाली धर्म संस्कृति एउटा चाहिँ म्यानर्स अनुसार आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पनि हो भनेपछि तपाईँ ठुलो पनि हुनुहुन्छ होइन र हाम्रो धर्म संस्कृति फलो गर्दै अब दोर्जे जोजोले चाहिँ तपाईँलाई एकदमै रूपमा चाहिँ अब सम्मान गरेछ भन्ने अब तपाईँ विश्वास गर्नुहुन्छ म आशा भएर विश्वास लिन्छु यदि गरेन भने तपाईँको इँटको जवाफ पत्थरले जान्छ होइन भनेदेखि अब तपाईँहरूको उहाँले तपाईँलाई सम्मान गर्नुहुन्छ दोर्जे जोजोले तपाईँलाई सम्मान गर्नुहुन्छ तपाईँले उहाँलाई माया गर्नुहुन्छ के छ ठिक छ अब फेरि उनी धेरै जुनियर भाइ केटा हुन् त्यसकारण उनलाई धेरै ध्यान दिएर उनकै कुरामा बढी लहरीमा लाग्न पनि मिल्दैन पछिल्लो चरण फेरि हामी ब्याक टु चाहिँ एउटा कन्टेन्टमै आउँ होइन मेन मूल सब्जेक्टमै आउँ अब कुरा के छ भन्दाखेरि जो लक्ष्मी गदाल र सिर्जनाको चलिरहेको अवस्थामा सिर्जना वागले अहिले हिरासतमा गइरहेको अवस्थामा हिजो एकजना एउटा मिडियामा चाहिँ सागर थापा र समथिङ के सापकोटा हजुर के सापकोटा उहाँहरूले चाहिँ बोलेको भिडियो हेर्नुभयो कि भएन हेर्नु भयो होइन मलाई के लाग्छ भने आउटसाइडरले यसमा बोल्ने कुरै छैन किनभने
स्पष्ट रूपमा कानुन हातमा लिएकी छिन् सृजनाले। डन आयो डन शैलीमा दुर्गेश थापाको गीत तपाईँले सुन्नुभएको छ नि, त्यो शैलीमा उनी कानुन हातमा लिएर असामाजिक तरिकाले कालो मोसो दल्न गएकी छिन्। उहाँहरू भन्नुहुन्छ सृजनाले कालो मोसो दलेकै छैन, सृजना यसरी उफिएर लहेर मेरो हातमा कालो मोसो छ भनेर उनी आफै भन्ने, देख्नेका आँखा फुटे सुन्नेका सही, यो काहीँ हुन्छ? उनी आफैले स्वीकारोक्ति दिएकी छिन्, भिडियो खोइ भनेका छन्। भिडियो त उहाँहरूको मान्छेले भित्र खेच्नुभयो, पछि जाने साथीहरूले खेत त पाउनु भएन, अनि त्यो भिडियो कार्पेट पनि दबाइयो, यो कुरै स्पष्ट छ। उहाँहरूले भिडियो दिनुपर्ने हो, त्यो दिनुभएको छैन, जसले खिचेको छ त्यसले प्रसारण प्रकाशन गरेन। त्यस कारणले गर्दाखेरि खुद सृजनाले स्वीकारेकी छिन्, सिकारी खुदिया सिकारा हो गया, आफैले खनेको खाल्डोमा आफै परेकी छिन्। त्यस कारणले गर्दाखेरि जो जो कुसुले बनेर सृजनाको पक्षमा आउनुहुन्छ उहाँहरूले वास्तवमा भन्ने हो भने सृजनाकै सती गएर एउटा खालको त्यो जुन खालको क्याजुअलिटी छ त्यो बिहोर्नु पर्ने स्थिति छ। कुनैजी जसरी उहाँले भन्नुभएको छ कि सापकोटाजीले भन्नुभएको छ किशोरजीलाई ट्याबे भिखारी भन्नुभएको छ कि, यो बसै यसरी मिडियामा कसैलाई चाहिँ ट्याबे भिखारी भन्न पाउँछ? होइन, यो रङ्गशाला भत्काउँछु भनेर बराल सिंह भएर हिँडे कि एउटी नारीले राजावादीले यदि जस्तो सुकै अपराध र गल्ती गर्छ भने पनि उसलाई सात खत माफी हुन्छ र राजावादी भइदियो भने म डिफेन्स गर्छु भनेर भन्थिन्। यस्तै यो राजावादी जमातहरूले राजावादीले गरेका हर गल्ती कमजोरीलाई इम्पेरियर न्यू क्लोथ भन्छ के। तपाईँले हान्स एन्डरसन क्रिस्चियनको कथा पढ्नु भएको छ नि, बादशाह नाङ्गै राजा घुमेको हुन्छ, वाह क्या रेशमी कपडा लगाएको भनेर भारदारहरूले ताली ठोक्छन्। यस्तै हो यिनीहरू राजावादी भन्ने बित्तिकै ढाकछोप गर्न, अङ्गालो हाल्न, चोख्याउन तत्पर हुन्छन्। मुनिजी यदि अहिले नेपालमा चाहिँ कानुन अति नै एक्टिभ भइरहेको अवस्थामा उहाँलाई यदि कसैले चाहिँ भिखारी अनि त्यसपछि ट्याबे भन्दाखेरि उहाँलाई अभद्र व्यवहारको मुद्दा लाग्छ लाग्दैन? अवश्य लाग्छ, कसैलाई पनि भिखारी ट्याबे भन्नुहुन्छ यो प्रकारले अपमानित गर्नुहुन्छ, फेरि त्यो सापकोटाको के चाहिँ खाइदिएको छ किशोर खतिवडाले? त्यसकारण कागले आफ्नो नाम आफै काट्छ भने जस्तो अश्लील अभद्र शब्द बोल्नेहरूलाई हामी राम राम भन्न सक्छौँ, दया गर्न सक्छौँ। कुनैजी अब सिर्जना वर्गले आज आठौँ दिन हिरासतमा रहनु भएको छ, तपाईँलाई लाग्छ उहाँले अब कन्फेसन गर्नु सक्नुहुन्छ, आत्मालोचना गर्नुहुन्छ? खोइ त्यो देखिएन, हुन त संसारमा आठौँ आश्चर्य चमत्कार पनि हुन्छ, धेरै ठुलो गाह्रो कुरो छैन, तर उहाँ जिद्दी अरबो अहङ्कारी मध्ये मातिएको घमण्ड अनि पैसा छ भन्दैमा एकदम अहङ्कारी भएको देखियो। सृजना बहिनीलाई म भन्न चाहन्छु, तपाईँले मेरो पनि इन्टरभ्यू गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि तपाईँ वैचारिक रूपमा जता उभिए पनि कोही बात छैन, तपाईँले स्पष्ट रूपमा मनसा वाचा कर्मणा आफ्नो व्यवहार सच्याउने गरी आत्मालोचना गर्नुहोस्, आई एम सो सरी भन्नुहोस्, यो नै तपाईँको लागि श्रेष्ठकर हुनेछ। अब पुण्यजी अब भन्नाले सृजना वागले छिटो छिटो भन्दा छिटो छुट्ने सम्भावना देखिन्छ किनभने कोभिडको कारणले? त्यही हो, त्यही कोभिडको कारणले। त्यसपछि कोभिड सकिसकेपछि अब फेरि यो केस चाहिँ रिओपन हुन्छ? यस्तो पनि हो, त्यो कानुनी आधारमा पोसिबल, यदि उहाँहरूले चाहनु हो भने उहाँहरूको उकिलले भनिभन्नु भएको छ लक्ष्मीको किशोरको, यो हाम्रो हातमा छैन, हामी मुद्दा लगाउने पक्ष पनि होइन, झगडिया पनि होइन, तर कुरा के भने अब जस्तो यो फेरि कमजोर मुद्दा अभद्र व्यवहारको कमजोर मुद्दा हुन्छ, सिडियोवादी हो, सिडियोले साधारण तारिकमा धरौटीमा छोडिदिएको हुन्छ, प्रायः त्यो नजिर छ, अब हेर्दै जाउँ के हुन्छ। हस् पुण्यजी हामी अन्ततिर छौँ र जाँदा जाँदै के छ भने भनिदिनुहोस्, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ। खबर नेपाल टेलिभिजन जस्तो एउटा रिसर्च ओरिएन्टेड भिडियोहरू बाहिर ल्याएर राष्ट्रभक्तिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध अगाडि बढ्ने यो च्यानललाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु र मेरा मित्र पत्रकार एचबी गुरुङजी प्रति पनि हार्दिक आभारी छु, धन्यवाद। हस् त पुण्यजी, यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क्स वान्स अगेन। हस् नमस्कार।